हेलो नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज अब बिभिएस फोर्थ इयरको बिजनेस रिसर्च मेथड्स भन्न जाँदैछ है त र विशेष गरी आज चाहिँ हामी पहिला जुन हाम्रो एक्जाममा कसरी सोधिन्छ जुन हाम्रो कति मार्क्सको यो जुन सब्जेक्ट भन्ने कुरा चाहिँ हामी कुरा गर्छौँ है त हुन त यो जुन हाम्रो बिजनेस रिसर्च मेथड ओन्ली हाम्रो फिफ्टी मार्क्सको चाहिँ रहेको छ है त फिफ्टी मार्क्सको रहेको छ र बाँकी यसबाट रहेको जुन फिफ्टी मार्क्स चाहिँ हाम्रो चाहिँ प्रोजेक्टको लागि रहेको छ जसलाई हामीले के भन्छौँ त फाइनल प्रोजेक्ट भनेर भन्छौँ है त जसको लागि जसलाई अब कस कसै कसैको थेसिस पनि भनिन्छ जे होस् हाम्रो चाहिँ एउटा फाइनल प्रोजेक्ट चाहिँ हामीले यसरी सब्मिट गर्नुपर्ने हुन्छ जुन हाम्रो एक्जाम सकिसकेपछि है त र त्योभन्दा अगाडि चाहिँ हामीले एउटा जुन प्रपोजलहरू सेन्ड गर्नुपर्ने हुन्छ र त्यसपछि हाम्रो फाइनल प्रोजेक्ट हामीले सब्मिट गरिसकेपछि हाम्रो भाइभा एउटा इन्टरभ्यू जस्तो हुन्छ है त यो फा यो जुन हाम्रो प्रोजेक्टसँग सम्बन्धित चाहिँ सानो जुन हाम्रो जस्तै इन्टरभ्यू हुन्छ नि त्यस्तो चाहिँ हुने गर्दछ चा। र नर्मली चाहिँ हामीले आज कभर गर्न थालेको भनेको जुन फिफ्टी मार्क्सलाई चाहिँ है फिफ्टी मार्क्सलाई चाहिँ हामी कभर गर्न जाँदैछौँ हजुरहरूले एकदमै राम्रोसँग पढ्नु होला जुन, जुन फिफ्टी मार्क्सलाई कभर हुने गरेर चाहिँ आजदेखि चाहिँ हामी जुन यो बिजनेस रिसर्च मेथड चाहिँ हामी पढ्न जाँदैछौँ है त र यो चाहिँ हाम्रो पार्ट वान रहेको छ जुन च्याप्टर वानको है त हामी च्याप्टर वानबाट हामी जान्छौँ र त्योभन्दा अगाडि चाहिँ के छ भन्दा चाहिँ हामीलाई एक्जाममा चाहिँ फिफ्टी मार्क्स ओन्ली फिफ्टी मार्क्स फिफ्टी मार्क्सको चाहिँ सोध्ने गरिदिन्छ चा, र हाम्रो चाहिँ विशेष गरी यो बिजनेस रिसर्च मेथडमा चाहिँ जम्मा हामीले छवटा च्याप्टरहरू चाहिँ पढ्नुपर्ने हुन्छ एउटा भनेको च्याप्टर वानमा हामीले इन्ट्रोडक्सनहरू पढ्नु पऱ्यो बिजनेस रिसर्च मेथडको बारेमा र त्यसपछि हाम्रो च्याप्टर टुमा भनेको लिटरेचर सर्चिङ एन्ड द थियोरिटिकल फ्रेमवर्क भन्ने कुरा छ र अर्को भनेको रिसर्च डिजाइन छ च्याप्टर चा, थ्रीमा र च्याप्टर फोरमा चाहिँ हाम्रो मेजरमेन्ट त्यसपछि हाम्रो स्केलिङ र हाम्रो स्याम्पलिङको कुरा भयो है र च्याप्टर फाइभमा चाहिँ हाम्रो डाटा कलेक्सन एन्ड एनालाइसिस रहेको छ चा, र च्याप्टर सिक्समा चाहिँ हाम्रो रिसर्च प्रपोजल एन्ड द रिपोर्ट राइटिङ चाहिँ रहेको छ है त यसै जम्मा छवटा च्याप्टर रहेको छ यसलाई चाहिँ हामी एक्जाममा जुन हामीले मजाले राम्रो नम्बर ल्याउन सक्ने गरी हामी कभर गर्दै जाँदैछौँ है र यसरी चाहिँ हाम्रो चाहिँ जुन Group ग्रुप वानमा चाहिँ है त यो फिफ्टी मार्क्समध्ये पनि हाम्रो यसरी ग्रुप ए ग्रुप भन्दा पनि ग्रुप ए र त्यसै गरी ग्रुप बी र त्यसै गरी अर्को हाम्रो यहाँ रहेको छ ग्रुप बी ग्रुप ए र ग्रुप बी गरेर ग्रुप सीसम्म चाहिँ हुन्छ र ग्रुप एमा चाहिँ हाम्रो नर्मली के हुन्छ भन्दा चाहिँ जुन हाम्रो टु मार्क्ससँग सम्बन्धित क्वेसनहरू सोध्छ है त जस्तै ग्रुप है त ग्रुप ए ग्रुप ए भनेपछि अब हाम्रो यसमा चाहिँ कति मार्क्स कभर गर्छ यसले जम्मा टेन मार्क्स चाहिँ कभर गर्ने गर्दछ यो टेन मार्क्समा पनि हामीलाई जम्मा चाहिँ पाँचवटा कोइसन सोध्छ है जम्मा पाँचवटा कोइसन सोध्छ र कति मार्क्सको भन्दा चाहिँ एउटा कोइसन जुन हामीले त्यसको सल्युसन अथवा यसको बारेमा लेखे बापत त्यो कोइसनको एन्सर दिए बापत चाहिँ हामीलाई चाहिँ जम्मा टु मार्क्स चाहिँ दिने गर्दछ यसरी चाहिँ फाइभ टु जा टेन गरेर चाहिँ जम्मा टोटल चाहिँ टेन मार्क्स भनेपछि जम्मा टोटल चाहिँ कति भयो नम्बर अफ क्वेसन जम्मा पाँचवटा र एउटा क्वेसन बराबर चाहिँ टु मार्क्स चाहिँ एलोकेट गर्ने गर्दछ है त नर्मली ग्रुप ए चाहिँ हामीले यसरी सकभर यो टेनमा चाहिँ एट नाइन चाहिँ ल्याउन सक्ने चाहिँ क्यापसिटी बनाउनु पर्छ है त यो कुरा भयो यो जुन ग्रुप ए को लागि जुन चाहिँ हाम्रो भेरी सर्ट क्वेसन भन्न सक्छौँ यसलाई जसलाई ब्रिफ एन्सर क्वेसन भनौँ न है त ग्रुप ए भनेको हाम्रो लागि यसरी ब्रिफ एन्सर है त बिफ एन्सर क्वेसन चाहिँ रहेको छ चा है त यसरी र त्यसपछि हाम्रो यो ग्रुप ए पछि अर्को रहेछ हाम्रो यहाँ हेर्न सक्छौँ ग्रुप बी है त नम्बर टुमा रहेको छ ग्रुप बी र यो ग्रुप बीमा चाहिँ हाम्रो नर्मल्ली चाहिँ अब कति मार्क्स चाहिँ कभर हुन्छ भन्दाखेरि अब हामीले यहाँ हेर्न सक्छौँ यसमा चाहिँ जम्मा ट्वेन्टी फाइभ मार्क्सको चाहिँ कभर हुने गर्दछ है त जस्तै ट्वेन्टी फाइभ मार्क्स चाहिँ कसरी चाहिँ हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दुईवटा क्वेसन चाहिँ दस मार्क्स भने मतलब एउटा क्वेसनलाई चाहिँ दस मार्क्स है एउटा क्वेसन गरे बापत दस भने चाहिँ दुईवटा गरे बापत कति हुन्छ त हाम्रो ट्वेन्टी मार्क्स प्लस अर्को के हुन्छ भन्दा चाहिँ एउटा क्वेसन चाहिँ हामीलाई फाइभ मार्क्सको चाहिँ सोध्ने गरिदिन्छ अर्थात् वान मल्टिप्लाइ बाई फाइभ गर्दाखेरि टोटल हाम्रो कति हुन्छ त दुई दसैँ बिस भइहाल्यो बिस प्लस हाम्रो फाइभ गर्दाखेरि कति भयो टोटल ट्वेन्टी फाइभ यसरी भनेपछि अहिलेसम्म हाम्रो टोटल कति भयो त दस प्लस ट्वेन्टी फाइभ गर्दाखेरि हाम्रो थर्टी फाइभ भयो भनेपछि अब हाम्रो त टोटल त यो त कति हो त फिफ्टी मार्क्सको फिफ्टी मार्क्समध्ये थर्टी फाइभ मार्क्स त हाम्रो यसरी चाहिँ ग्रुप ए र ग्रुप बीको लागि भयो र बाँकी मार्क्स चाहिँ हाम्रो यसरी ग्रुप सीको लागि चाहिँ हुन्छ है त ग्रुप सीको लागि र ग्रुप सी चाहिँ हाम्रो विशेष गरी चाहिँ फिफ्टिन मार्क्स है यो चाहिँ एकदम लङ क्वेसन रहेको छ है त जुन हाम्रो ग्रुप बीलाई चाहिँ डिस्क्रिप्टिभ एन्सर्स क्वेसन भनिन्छ है त यसलाई भनिन्छ यसमा डिस्क्रिप्टिभ है त डिस्क्रिप्टिभ एन्सर क्वेसन्स क्वेसन्स भनिन्छ र हाम्रो ग्रुप सी चाहिँ हाम्रो यो लङ क्वेसन चाहिँ रहेको छ है त लङ क्वेसन जुन चाहिँ फिफ्टिन मार्क्सको चाहिँ हुने गरिन्छ एउटा क्वेसन बराबर एउटा क्वेसन मिलायो भनेदेखि हाम्रो फिफ्टिन मार्क्स बराबर जसलाई हामीले एनालाइटिकल एन्सर क्वेसन भनिन्छ है त एनालाइटिकल एन्सर क्वेसन्स भनिन्छ यसरी है त त्यो कुरा भयो र यसको लागि चाहिँ हाम्रो रिमेनिङ मार्क्स कति भयो त फिफ्टी मध्ये थर्टी फाइभ यति आयो भनेदेखि हाम्रो बाँकी कति भयो त फिफ्टिन मार्क्स भनेपछि यसमा चाहिँ लङ क्वेसन हाम्रो एनालाइटिकल एन्सर क्वेसन चाहिँ जम्मा एउटा सोध्ने रहेछ पन्ध्र मार्क्सको भने चाहिँ के भयो त हाम्रो यसमा वान मल्टिप्लाइ बाई फिफ्टिन गर्दाखेरि जम्मा कति हुने भयो त फिफ्टिन यति चाहिँ आउने भयो यस्तो टाइपको चाहिँ हाम्रो क्वेसन सोध्ने गरिरहेछ है फिफ्टिन मार्क्स चाहिँ मजाले गर्नुपर्छ त्यस्तो खासै गाह्रो पनि हुँदैन र हामीले कम्तीमा पनि यो ग्रुप ए र ग्रुप बीलाई चाहिँ कम्प्लिटली गर्नुपर्छ है र यसरी चाहिँ हाम्रो जुन टोटल फिफ्टी मार्क्स यसरी सुटिन्छ र अब हाम्रो फिफ्टी मार्क्स चाहिँ यो जुन भनेको प्र्याक्टिकल जस्तै हो जसको लागि चाहिँ हामीले यसरी फाइनल प्रोजेक्ट चाहिँ सब्मिट गर्नुपर्ने हुन्छ है त र अब यसै गरी हाम्रो यो सानो जानकारी भयो जुन हाम्रो सब्जेक्टको बारेमा र आज चाहिँ हामी च्याप्टर वान है त च्याप्टर वानबाट चाहिँ पढ्न थाल्छौँ च्याप्टर वान भने चाहिँ हाम्रो के भयो त इन्ट्रोडक्सनको कुरा आउने भयो है त यसरी हाम्रो यो च्याप्टर वानमा चाहिँ हामीलाई हाम्रो टर्महरूको बारेमा जस्तै डेफिनेसनहरूको बारेमा चाहिँ सानो जानकारी जसलाई हामी के भन्छौँ त इन्ट्रोडक्सन भनेर भन्छौँ है त यो कुराहरू भयो र यसरी अब यो जुन हाम्रो चाहिँ आजको लागि पार्ट वान रहेको छ एकदमै इफेक्टिभली पढ्नु होला र हाम्रो चाहिँ यो जुन रिसर्च अर्थात् हाम्रो बिजनेस रिसर्च मेथड सब्जेक्ट र जस त्यसै गरी त्यसैसँग अट्याच हुने जुन हाम्रो फाइनल प्रोजेक्ट अनि प्लस अर्को भनेको हाम्रो जुन अर्को सब्जेक्ट रहेको छ जुन कम्पलसरी हामीले पढ्नुपर्ने इन्टरप्रेनरसिप एन्ड द इन्टरप्राइज डेभलपमेन्ट रहेको छ त्यसलाई चाहिँ मजाले कभर गर्नु होला हामीले लगभग इन्टरप्रेनरसिप एन्ड द इन्टरप्राइज डेभलपमेन्ट हामीले लगभग कभर गरिरहेका छौँ अझै पनि हाम्रो क्लास आउने क्रम जारी नै रहेको छ है र त्यसपछि अब अर्को भनेको हाम्रो जुन फाइनेन्स ग्रुप रहेको छ फाइनेन्स ग्रुप पनि अब हाम्रो को लागि हाम्रो जुन फाइनेन्स क्लास अर्थात् कर्पोरेट फाइनेन्स क्लास हाम्रो रनिङ रहेको छ र अरू पनि हाम्रो अकाउन्टिङ ग्रुपको लागि जस्तै हाम्रो बजेटिङ कन्ट्रोलिङ अफ द बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिट त्यसै गरी हाम्रो अकाउन्टिङ फर बिजनेस अर्थात् हाम्रो व्यवसायिक विधि पनि हामी पढ्छौँ र हामी फन्डामेन्टल अफ द इन्भेस्टमेन्ट त हामी गरि नै रहेका छौँ है त मजाले हामी चाहिँ सबै जुन इक्जाममा सोधिएका पास्ट क्वेसनहरूलाई मजाले कभर गर्छौँ र हाम्रो थ्योरिटिकल पोर्सनलाई पनि हामी त्यसरी नै कभर गर्दै लगेर जान्छौँ है त र विशेष गरी आज चाहिँ हाम्रो यहाँ रहेको चाहिँ इन्ट्रोडक्सनको जुन हाम्रो पार्ट वानमा चाहिँ के छ चा भन्दा चाहिँ यसमा जुन हामीले विशेष गरी हामीलाई चाहिँ सुरुमा चाहिँ रिसर्च को बारेमा थाहा हुनु पऱ्यो नर्मल्ली चाहिँ हाम्रो के हुन्छ त रिसर्च भन्ने बित्तिकै के हो त भन्दा रिसर्च भन्ने बित्तिकै हामीले चाहिँ यसरी बुझ्नुपर्दा के हुन्छ त रिसर्च भन्ने बित्तिकै एउटा अनुसन्धान भनेर चाहिँ हामीले बुझ्न सक्छौँ तर हामीले यहाँ जुन यो पढ्न थालेको छौँ रिसर्च मेथड अर्थात् बिजनेस रिसर्च मेथड भनेर त्यसमा त हामीले पढ्नुपर्ने भनेको म्यानेजमेन्ट रिसर्च भनेर चाहिँ हामीले चाहिँ कभर गर्नुपर्ने हुन्छ यो विशेष गरी चाहिँ हामीलाई कहिलेकाहीँ टु मार्क्समा चाहिँ के भन्न सोधिन्छ भन्दाखेरि चाहिँ है वाट डज म्यानेजमेन्ट रिसर्च मेन भनेर चाहिँ भनिन्छ है त हामीलाई चाहिँ के भनेर कोइसन सोधिन सकिन्छ भन्दा चाहिँ टु मार्क्समा वाट डज है त वाट डज म्यानेजमेन्ट रिसर्च है त म्यानेजमेन्ट रिसर्च मेन भन्छ है त अब यसको अर्थ के रहेछ यसो सोधाउँछ यो हाम्रो रिसर्च भनेको के हो र म्यानेजमेन्ट भनेको के हो भनेर पहिला छुट्टा छुट्टै हेरौँ त्यसपछि हामी टोटलमा बुझ्छौँ है त म्यानेजमेन्ट भन्ने बित्तिकै एउटा व्यवस्थापन जसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन अर्थात् म्यानेजमेन्ट गर्ने भनेर बुझ्छौँ र रिसर्च भन्ने बित्तिकै एउटा अनुसन्धान भनेर बुझ्छौँ भनेपछि अब हामीले यो नर्मली पर्दा चाहिँ जुन हाम्रो म्यानेजमेन्ट रिसर्च भन्ने बित्तिकै यो चाहिँ एउटा यस्तो सिस्टमेटिक एन्ड अब्जेक्टिभ प्रोसेस हो जसमा चाहिँ हामीले चाहिँ बिजनेससँग सम्बन्धित डाटाहरूलाई ग्यादरिङ गर्नुको साथै रेकर्डिङ गर्ने र रे एनालाइजिङ गर्ने चाहिँ गर्छौँ है त र साथसाथै यसले चाहिँ जुन व्यवसायमा भएका जति पनि प्रब्लमहरूलाई एनालाइजिस गर्ने के के प्रब्लम हुँदैछ व्यवसायमा व्यवसायले कस्ता कस्ता समस्याको कारणले गर्दाखेरि आफ्नो उद्देश्यहरू हासिल गर्न सकेको छैन त्यसै गरी कसरी चाहिँ कुनै पनि कम्पनी अथवा व्यवसायलाई चाहिँ माथि लगाउन सक् माथि लग्न सक्छ अर्थात् व्यवसायलाई चाहिँ घाटाबाट चाहिँ नाफामा पुर्याउने र नाफा भएको व्यवसायलाई चाहिँ एकदमै उच्च स्तरमा पुर्याउने भन्ने उद्देश्यले चाहिँ यस्ता टाइपको जुन म्यानेजमेन्ट रिसर्चहरू चाहिँ गर्ने काम चाहिँ गरिन्छ र विशेष गरी यो जुन म्यानेजमेन्टले काम गर्ने भएको छ जुन रिसर्च भनेको एक्सपर्ट टिम हुन्छ यसमा चाहिँ म्यानेजमेन्ट एक्सपर्ट टिमले चाहिँ यसरी जुन व्यवसायमा भएका समस्याहरूलाई फाइन्ड आउट गर्ने र ती समस्याहरूलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भनेर सल्युसनहरू गर्दै चाहिँ यसरी व्यवसायको चाहिँ जुन जस्तै कोर्पोरेट गोलहरू हुन्छ नि जुन व्यवसायको चाहिँ निश्चित एउटा गोल हुन्छ त्यसलाई चाहिँ हासिल गर्नको लागि चाहिँ हाम्रो यो जुन म्यानेजमेन्ट रिसर्चले चाहिँ हेल्प गर्ने गर्दछ र अब हाम्रो चाहिँ कहिले काहीँ टु मार्क्समा सोध्यो भनेदेखि चाहिँ हामी चाहिँ यी कुराहरू चाहिँ इन्क्लुड गर्न सक्छौँ है त यसमा हेरौँ हाम्रो यहाँ म्यानेजमेन्ट है त म्यानेजमेन्ट रिसर्च है त एकदमै ध्यान दिनु होला खासै केही पनि गाह्रो छैन सक्भर हामीले यो रिसर्च यो जुन सब्जेक्ट भनौँ न यो जुन हाम्रो सब्जेक्ट रहेको छ यसमा बिजनेस रिसर्च मेथड त्यसबाट चाहिँ हामीले लगभग चाहिँ धेरै मार्क्सहरू कभर गर्न कोसिस गर्नुपर्छ जुन हाम्रो फाइनल प्रोजेक्ट सब्मिटबाट पनि हामीले धेरै मार्क्सहरू चाहिँ अब प्र्याक्टिकल मार्क्स हो नि त दिन सकिन्छ त्यसलाई एकदमै राम्रोसँग गर्नुपर्छ र सकभर सा। यदि हजुरहरूलाई जुन फाइनल प्रोजेक्ट बनाउनको लागि चाहिँ केही हेल्प चाहिन्छ भनेदेखि पनि सम्पर्क गर्न सक्नुहुन्छ हजुरहरूले जसको लागि चाहिँ हामी जुन अब जस्तै हजुरहरूलाई आवश्यक पऱ्यो भनेदेखि हामी लाइभ क्लास पनि उयो गर्न सक्छौँ है त यो जुन स्पेसली जुन यो प्रोजेक्टहरूको बारेमा कसरी बन्ने बनाउने के के कुराहरूमा ध्यान दिने एभ्रिथिङको बारेमा है त वाट डज म्यानेजमेन्ट रिसर्च भन्ने कुरा चाहिँ अब हामी यहाँ हेर्न जाँदैछौँ जुन म्यानेजमेन्ट रिसर्च भनेपछि जसमा चाहिँ एकदमै के सिस्टमेटिक है म्यानेजमेन्ट रिसर्च हेरौँ हामी यहाँ के रहेको छ भन्दाखेरि यसमा म्यानेजमेन्ट रिसर्च इज द सिस्टमेटिक है त इज द सिस्टमेटिक एन्ड अब्जेक्टिभ सिस्टमेटिक एन्ड अब्जेक्टिभ प्रोसेसेस प्रोसेसेस अफ के भयो त हाम्रो यसमा प्रोसेस अफ ग्यादरिङ भनेको मतलब कलेक्ट गर्नु भने जस्तो है यो चाहिँ ग्यादरिङ त्यसै गरी हाम्रो रहेको छ यसमा रेकर्डिङ एन्ड अरू के छ त्यसमा एनालाइजिङ है त एनालाइजिङ यसलाई चाहिँ रेकर्डिङ मान्नु होला मैले यसमा गरिनँ है त र यसमा हाम्रो के भयो यसमा एनालाइजिङ डाटा फर एड है त फर एड इन मेकिङ बिजनेस डिसिजन यसको अर्थ चाहिँ के रहेछ भन्दाखेरि यो जुन यहाँ रहेको छ नि यसरी चाहिँ म्यानेजमेन्ट रिसर्च गरिसकेपछि त्यसको सहायताबाट है रिसर्च गरिसकेपछि अनुसन्धान गरेपछि हामीले केही न केही कुराहरू त फाइन्ड आउट त गर्छौँ नि है यसरी कुनै कुराहरू फाइन्ड आउट गरिसकेपछि हामीले जे जे कुराहरू थाहा पाउँछौँ त्यो Uh, जुन इन्फर्मेसनहरू कलेक्ट गरेको बेसिसमा जुन एउटा रिजल्टहरू निकालेको बेसिसमा चाहिँ व्यवसायसँग सम्बन्धित चाहिँ एकदमै महत्त्वपूर्ण डिस्टन्सहरू चाहिँ निर्णयहरू चाहिँ लिने काम गरिन्छ भन्ने चा, कुरा चाहिँ यो लाइनले पनि गरिरहेको छ है त यो र यसरी अब हामी हेर्न सक्छौँ यहाँ रहेको छ बिजनेस डिसिजन्स है त र यसै गरी हाम्रो अर्को शब्दमा भन्नुपर्दा पर है त इन अदर वर्ड्स द रिसर्च है त द रिसर्च कन्डक्टेड एकदम ध्यान दिएर हेर्नु होला द रिसर्च कन्डक्टेड टु आइडेन्टिफाई है त आइडेन्टिफाई एन्ड एनालाइज द प्रब्लम है त एन्ड डेभलप म्यानेजरियल प्र टुल्स भनौँ न है यसमा म्यानेजरियल टुल्स टु के को लागि भन्दैछ टु टेक डिसिजन टु टेक डिसिजन्स फर सल्भिङ है त फर सल्ङ म्यानेजरियल प्रब्लम्स भन्ने कुरा भयो म्यानेजर प्रब्लम्स इज के हो त हाम्रो इज नोन एज म्यानेज म्यानेजमेन्ट रिसर्च भन्ने कुरा भयो है त यो विशेष गरी हाम्रो जुन म्यानेजमेन्टभित्रै रहेका जुन एक्सपर्ट टिमहरू रहेका हुन्छन् रिसर्चका लागि चाहिँ नियुक्त हुन्छन् है त म्यानेजमेन्ट रिसर्च जो पाइ अब रिसर्च गर्छु भनेर सकिँदैन नि त क्यापेसिटी पनि चाहियो नि त होइन यो कुरा भयो है त र यसरी हेर्दाखेरि अब हेर्नु होला त हाम्रो के रहेछ त भन्दाखेरि म्यानेजमेन्ट रिसर्च भन्ने बित्तिकै यो चाहिँ हाम्रो टु मार्क्सको लागि है स्पेसल्ली र यदि हामीले अब टेन मार्क्समा क्वेसन सोद्धाखेरि पनि यसको अलिक त्यसैसँग जोडेर चाहिँ हाम्रो थ्री मार्क्सको लागि एलोकेट गरेको हुन्छ जुन म्यानेजमेन्ट रिसर्चको लागि है त म्यानेजमेन्ट रिसर्च इज द सिस्टमेटिक एन्ड द अब्जेक्टिभ प्रोसेस अफ ग्यादरिङ रेकर्डिङ एन्ड एनालाइजिङ डाटा फर एड इन द मेकिङ अ डिसि मेकिङ अ बिजनेस डिसिजन भनेपछि व्यवसायसँग सम्बन्धित महत्त्वपूर्ण निर्णयहरू लिनका लागि जुन व्यवस्थापन समितिबाटै गरिने एउटा हाम्रो रिसर्च है त व्यवस्थापक समिति अथवा हाम्रो व्यवस्था व्यवस्थापन समिति भनौँ न जसमा चाहिँ व्यवस्थापकहरू हुने गर्दछन् जुन व्यवस्थापकहरू भनेको हाम्रो म्यानेजमेन्टहरू हुन् अथवा हाम्रो म्यानेजरहरू हुन् जसले चाहिँ यसरी चाहिँ म्यानेजमेन्ट गर्ने काम चाहिँ गर्दछ है त जुन यसरी चाहिँ व्यवसायको व्यवसायले चाहिँ आवश्यक पर्ने जति पनि निर्णयहरू लिनको लागि चाहिँ इन्फर्मेसनहरू चाहिँ जुन लिने काम भनेको का यो रिसर्चबाट नै गरिन्छ र यो विशेष गरी जुन म्यानेजमेन्ट रिसर्च अन्तर्गत देवा चाहिँ व्यवस्थापन देवा ढङ्गबाट भनौँ न एकदमै सिस्टमेटिक एन्ड द साइन्टिफिक वेबाट है त सिस्टमेटिक एन्ड द अब्जेक्टिभ प्रोसेस अफ द ग्यादरिङ रेकर्डिङ एन्ड द एनालाइजिङ है त जस्तै हामीसँग भएका जति पनि इन्फर्मेसनहरूलाई कलेक्ट गर्ने र त्यसै गरी त्यो इन्फर्मेसनहरूलाई रेकर्डिङ गर्ने त्यसलाई चाहिँ मजाले चाहिँ एकदमै रेकर्डिङ गरिसकेपछि त्यसलाई चाहिँ यो यो इन्फर्मेसन कसरी आयो के भइरहेछ यो इन्फर्मेसनले के भन्न खोजिरहेछ यसो कारणले गर्दाखेरि के भइरहेछ भने एभ्रिथिङ एक एकदमै एनालाइसिस गरिसकेपछि चाहिँ जसको बेसिसमा चाहिँ हाम्रो चाहिँ के गर्ने भयो त बिजनेससँग सम्बन्धित निर्णयहरू चाहिँ गर्ने भयो यति कुरा रहेको छ र यसै गरी यहाँ रहेको छ हाम्रो इन अदर वर्ड्स अर्को शब्दमा भन्नुपर्दा है त द रिसर्च कन्डक्टेड टु आइडेन्टिफाई एन्ड एनालाइज द प्रब्लम एन्ड डेभलप म्यानेजरियल टुल्स टु टेक डिसिजन्स फर सल्भिङ म्यानेजरियल प्रब्लम्स इज नोन एज अ म्यानेजमेन्ट रिसर्च अर्थात् के रहेछ भन्दा चाहिँ अर्को शब्दमा भन्नुपर्दा विशेष गरी जुन हाम्रो यो अनुसन्धान जुन रिसर्च गर्ने काम चाहिँ विशेष गरी गरिन्छ किन गरिन्छ भन्दा चाहिँ जुन हाम्रो व्यवसायमा भएका जति पनि जुन प्रब्लमहरूलाई आइडेन्टिफाई गर्नुको साथसाथै भने म त के के प्रब्लम छ के भइरहेछ के के समस्या आइरहेछ त्यसलाई चाहिँ हेर्ने र त्यसपछि ती समस्याहरूलाई चाहिँ विभिन्न म्यानेजर टुल्सको आ टुल्सको सहायता लिएर चाहिँ त्यसलाई चाहिँ सल्भ गर्ने काम गरिन्छ र त्यही जुन इन्फर्मेसनहरूको बेसिसमा त्यो सल्भ गरिसकेपछि चाहिँ व्यवसायलाई चाहिँ एउटा चाहिँ उसको चाहिँ जुन उसले जुन टार्गेट गरेको एउटा गोल हुन्छ नि त्यो हासिल गर्नको लागि चाहिँ हेल्प गर्ने गर्दछ अर्थात् व्यवसायको चाहिँ जुन गोलहरूलाई चाहिँ एचिभमेन्ट गर्नको लागि चाहिँ हेल्प गर्ने काम हाम्रो यो जुन म्यानेजमेन्ट रिसोर्सले चाहिँ महत्त्वपूर्ण भूमिका चाहिँ निर्वाह गर्ने गर्दछ है त नर्मल्ली चाहिँ हाम्रो चाहिँ यसरी चाहिँ रहेको छ जुन हाम्रो रिसर्चहरू पनि विभिन्न तरिकाहरूबाट गर्न सकिन्छ नि है जस त्यसमध्ये चाहिँ जस्तै हाम्रो भनेको जस्तै क्वान्टिटेटिभ रिसर्च भयो त्यसै गरी हाम्रो साइन्टिफिक रिसर्चहरू भयो ती रिसर्चहरूको बारेमा चाहिँ हामी बिस्तारै पढ्दै जान्छौँ है त यो चाहिँ एउटा सानो जुन हाम्रो म्यानेजमेन्ट रिसर्चको कुरा भयो र त्यसपछि अब हामीले यो सबै पढ्ने भनेको विशेष गरी रिसर्चको चाहिँ टाइपहरूको बारेमा है त मेन भनेको हाम्रो है मैले ओभरभ्यू टोटल मात्रै भनिदिएँ जुन हाम्रो रिसर्चको टाइप हुन्छ नि कहिले काहीँ त्यो पनि टु मार्क्समा चाहिँ यसरी चाहिँ टाइप्स अफ द रिसर्च स्टेट द टाइप्स अफ द रिसर्च पनि भन्न सकिन्छ त्यस्तो अवस्थामा हामीले त्यो पनि लेख्न सक्छौँ है त विशेष विशेष गरी त्यहाँ चाहिँ हाम्रो बेसिकली चाहिँ दुईवटा प्रकारका चाहिँ रिसर्चहरू हुने गरिन्छ है त एउटा भनेको हाम्रो बेसिक अर द फन्डामेन्टल रिसर्च र अर्को भनेको हाम्रो अप्लाइड अर द एक्सन रिसर्च भनिन्छ है त त्यसको बारेमा पढौँ र कहिलेकाहीँ अब हामीलाई छुट्टा छुट्टै पनि जस्तै फन्डामेन्टल अथवा बेसिक रिसर्चको सिस रिसर्च भनेको के हो त्यसै गरी अप्लाइड अथवा एक्सन रिसर्च भनेको के हो भनेर पनि सोध्न सकिन्छ है त र त्यसै गरी अब हामी यो जुन टाइप्स अफ द रिसर्च सकिसकेपछि हामी प्रत्येक जुन टाइप्स अफ द रिसर्चहरूको बारेमा छोटो छोटो कुराहरू लेख्छौँ र त्यसै गरी अब यसको बारेमा हाम्रो डिफ्रेन्स पनि छुट्याउँ न त जुन विशेष गरी भनेको हाम्रो टु मार्क्सको लागि सोधिने कोइसनको लागि है त र अब क्वेसन हेरौँ त एकदमै ध्यान दिएर एक हाम्रो यहाँ रहेको छ कोइसन भनेको स्टेट है त स्टेट द टाइप्स अफ है त स्टेट द टाइप्स अफ रिसर्च क्वेसन भन्दा पनि हाम्रो यहाँ फुल स्टप है त र विशेष गरी हाम्रो त्यहाँ के भयो त जम्मा टु टाइप्स अफ द रिसर्च है त भनेपछि हामी के लिन सक्छौँ डियर आर टु टाइप्स अफ रिसर्च है त टु टाइप अफ रिसर्च विच आर के हो त हाम्रो यसमा एज फलोज जसमध्ये चाहिँ हाम्रो के भयो त नम्बर वानमा भनेको हाम्रो बेसिक अर द फन्डामेन्टल रिसर्च है त बेसिक अर हाम्रो यहाँ रहेको छ फन्डामेन्टल रिसर्च है त रिसर्च त्यसपछि अर्को भनेको हाम्रो यहाँ रहेको छ नम्बर मा अप्लाइड अर द एक्सन रिसर्च है त अप्लाइड अर एक्सन रिसर्च यसरी चाहिँ मुख्यतया चाहिँ हामीले दुईवटा प्रकारको चाहिँ रिसर्चहरू देख्न सक्छौँ र अब के छ त हाम्रो यो बेसिक अर्थ फन्डामेन्टल रिसर्च, सान, रिसर्च र जुन हाम्रो अप्लाइड अर द एक्सन रिसर्च बिच भिन्नता र त्योभन्दा अगाडि चाहिँ हामी सानो सानो जानकारीहरू लिन्छौँ है त यो जुन बेसिक अर्थ फन्डामेन्टल रिसर्च र अप्लाइड अर्थ द एक्सन रिसर्च एकदमै ध्यान दिएर हेर्नु होला विशेष गरी हाम्रो टु मार्क्सलाई चाहिँ टु मार्क्सको चाहिँ हामीले टोटल्ली टेनमा टेन ल्याउन चाहिँ कोसिस गर्नुपर्छ है त र बेसिक गर्दा फन्डामेन्टल रिसर्च भन्ने बित्तिकै एउटा यस्तो रिसर्च हो जसले चाहिँ विशेष गरी केमा फोकस गर्छ भन्दा चाहिँ विशेष गरी चाहिँ भनौँ न कुनै पनि नलेज अथवा कुनै पनि टर्महरूमा अथवा कुनै पनि थ्योरीहरूमा चाहिँ फोकसेस गरेर चाहिँ रिसर्च गर्ने गर्दछ अर्थात् के हो भन्दाखेरि चाहिँ हामीले यसको मिनिङ लेख्दाखेरि ले चाहिँ बुझ्न सक्छौँ यहाँ रिसर्च है त यो पनि एउटा अनुसन्धानको नै पार्ट रहेको छ रिसर्च द्याट

एन्ड एन्ड हाम्रो के छ त्यसमा थ्योरी कुनै पनि अब थ्योरी अथवा नलेजहरूमा जा चाहिँ विशेष गरी चाहिँ फोकस गर्छ है त फोकस गरेर चाहिँ रिसर्च गर्ने भयो भनौँ न जस्तै अब हामीले धेरैहरू देखाउन सक्छौँ थ्योरीहरूमा होइन त्यो थ्योरीहरूको जुन इक्जाम्पल भनेको चाहिँ त्यो इक्जाम्पल भनौँ त्यो थ्योरीहरू नै हाम्रो जुन बेसिक अर्थ फन्डामेन्टल रिसर्च रहेको छ जसमा जस अन्तर्गत चाहिँ विशेष गरी चाहिँ कुनै पनि एउटा नलेज ज्ञान अथवा कुनै पनि एउटा थ्योरीहरूसँग चाहिँ रिलेटेड भएर अथवा त्यो थ्योरीहरूलाई चाहिँ फोकस गरेर चाहिँ गरिने रिसर्च भनेर चाहिँ बुझ्न सक्छौँ है त एन्ड द थ्योरी इज त्यो हाम्रो यसमा टर्म है त टर्म्ड एज बेसिक रिज रिसर्च है त बेसिक रिसर्च भन्ने कुरा भयो र अर्को भनेको हाम्रो अप्लाइड अर्ध एक्सन रिसर्च भन्ने बित्तिकै चाहिँ कस्तो टाइपको रिसर्चहरू हुन् भन्दा पनि अब यसको डिफाइन गरौँ न यसलाई यो भनेको नि एउटा रिसर्च नै हो जसले चाहिँ विशेष गरी चाहिँ अब हामीलाई जुन हामीले भोग्नु परेको जुन प्रब्लमहरू जुन अराइजेस भइरहेको जुन प्रब्लमहरूलाई चाहिँ इमिडिएट सल्युसन गर्नको लागि चाहिँ फोकसिङ गर्ने चाहिँ काम चाहिँ हाम्रो यो अप्लाइड अर्थ एक्सन रिसर्च हुने गर्दछ अर्थात् कुनै पनि हामी चाहिँ प्रब्लममा छौँ र त्यो प्रब्लमलाई चाहिँ सल्भ गर्नको लागि चाहिँ हामीले चाहिँ यसरी अप्लाइड अर्थ एक्सन रिसर्च चाहिँ गर्ने गर्दछौँ है त जस्तै अब कुनै पनि प्रब्लमहरूको चाहिँ समस्यालाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ ध्यान दिएर चाहिँ एकदमै रिसर्च गर्ने कामलाई चाहिँ हामीले अप्लाइड अर द एक्सन रिसर्च भनेर चाहिँ बुझ्न सक्छौँ है त यसमा यहाँ त हाम्रो के छ भन्दाखेरि रिसर्च अर एक्सन है त रिसर्च अर एक्सन रिसर्च भन्दा नि हाम्रो अप्लाइड हो नि त ठिकै छ हामी यसमा रिसर्च मात्रै लेख्यौँ नि त है यसरी रिसर्च रिसर्च द्याट फोकसेस है त that that focuses on finding out either finding out a solution either finding out the solutions to either solution to एन्ड इमिडिएट हाम्रो क्लास अलिक क्लोज गर्नुपर्छ जस्तै पेनमा हल्का समस्या आएर है ठिकै छ हामी नेक्स्ट क्लासमा अरू कन्सेप्टहरूलाई कभर गरि नै हाल्छौँ है त इमिडिएट प्रब्लम इज नोन एज है त इज नौन एज अप्लाइड रिसर्च अप्लाइड अर हाम्रो एक्शन है त यसरी चाहिँ मुख्यतया यो कुराहरू भयो आजलाई चाहिँ क्लास यतिमै इन गरौँ न त ठिक छ है हामी अहिले हाम्रो जस्तै अब यो कन्टेन्टहरूको बारेमा कुरा गरिहालौँ त्यसै गरी हाम्रो कसरी चाहिँ एक्जाम सोधिन्छ भनेर यसरी ग्रुप ए ग्रुप बी र ग्रुप सी मार्क्सहरू कुरा गरिहाल्यौँ र एउटा सानो जुन हामीलाई एक एकदमै आवश्यक पर्ने जुन कन्सेप्ट थियो त्यो भनेको म्यानेजमेन्ट रिसर्च है हामीले पढ्ने भनेको पुरै यो जुन रिसर्चकै बारेमा रहेको छ त्यसमा जुन यो सब्जेक्ट रहेको छ र यसरी हेर्दाखेरि हाम्रो जुन रिसर्चको प्रकार चाहिँ कतिवटा भयो त जम्मा चाहिँ टु टाइप्सको रिसर्च हुने भयो जसमा हाम्रो नम्बर वान भनेको बेसी गर्दा फन्डामेन्टल रिसर्च रहेको छ र हाम्रो बेसिक गर्दा फन्डामेन्टल रिसर्च भने के छ भन्दाखेरि रिसर्च द्याट फोकसेज अन बिल्डिङ नलेज एन्ड द थ्योरी इज टर्म्ड हेज बेसिक रिसर्च भन्ने कुरा भयो र अर्को भनेको अप्लाइड हर द एक्सन रिसर्च Michael, है त रिसर्च द्याट फोकसेस अन बिल्डिङ आउट अ सल्युसन टु एन इमिडिएट प्रब्लम इज नाउन एज अप्लाइड अर द एक्सन रिसर्च भन्ने कुरा भयो र अब कहिलेकाहीँ हामीलाई टु मार्क्समा चाहिँ है जुन हाम्रो अप्लाइड रिसर्च र बेसिक अरू फन्डामेन्टल रिसर्च बिच चाहिँ भिन्नता भने चाहिँ सोधिरहेको हुन्छ र विशेष गरी त्यहाँ हामीलाई सोध्ने भनेको नर्मली दुईवटा मात्रै भिन्नता है र त्यसमा चाहिँ अब हामीले यसरी डेफिनेसनहरू त लेख्न त सकि नै हाल्यौँ र अर्को कुरा चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि चाहिँ अरू कुराहरू पनि एड गर्न सक्छौँ नर्मली त्यो कुरा चाहिँ पढिहालौँ है त जस्तै हामीले यहाँ हेर्न सक्छौँ बेसिक है त बेसिक अर फन्डामेन्टल रिसर्च है त बेसिक अर फन्डामेन्टल रिसर्च भयो एउटा र अर्को भनेको हाम्रो अप्लाइड रिसर्च है त म दुइटा मात्रै लेख्छु यो डेफिनेसन त भइ नै हाल्यो है त र अब विशेष गरी जुन यो डेफिनेसनलाई चाहिँ हामी अर्कै तरिकाबाट पनि लेख्न सक्छौँ तर जुन त्यसको जुन मेन कन्सेप्ट भनेको त एउटै नै रहेको छ जस्तै हाम्रो यहाँ रहेको छ बेसिक रिसर्च है त हजुर नोट गरेर चाहिँ यसरी सार्न सक्नुहुनेछ यसमा डेभलप्स के हो त्यसले थ्योरी जस्तै मास्लोको थ्योरी भनिन्छ नि त्यो चाहिँ एउटा उदाहरण मात्र हो जुन हाम्रो बेसिक एउटा फन्डामेन्टल रिसर्च भनेको And focuses either focuses on the enhancement either.

अरू यसलाई उयो पनि भनिन्छ है त त्यसमा नजुकिनु होला अप्लाइड वा एक्सन रिसर्च पनि भनिन्छ र यहाँ हेर्न हेर्नसक्छ हाम्रो यसमा अप्लाइड रिसर्च फोकसेस है त फोकसेस अन फाइन्डिङ द सल्युसन है त फाइन्डिङ द सल्युसन टु एन्ड इमिडिएट है त ट प्रब्लम यो कुरा भयो एउटा यो यति लेख्न सक्छौँ लगभग अघि हामीले भनेको कुरा नै भइहाल्यो र त्यसपछि अर्को मेन भनेको हामीले अहिलेसम्म कभर नगरेको भनेको जुन हाम्रो फन्डामेन्टल रिसर्च चाहिँ विशेष गरी चाहिँ यति समय अवधिमै गर्नुपर्छ भनेर चाहिँ कुनै पनि समय अवधि चाहिँ तोकिएको हुँदैन अर्थात् टाइम बााउन्ड चाहिँ हुँदैन भन्ने कुरा भयो है त यसरी हेर्दाखेरि हाम्रो के भयो त्यसमा फन्डामेन्टल है त फन्डामेन्टल रिसर्च रिसर्च इज नट टाइम बााउन्ड तर हाम्रो चाहिँ जस्तै यो एक्सन अथवा अप्लाइड रिसर्च रहेको छ पहिला यो लेख अनि मात्रै भन्छौँ है त जुन हाम्रो एक्सन अथवा अपराइड रिसर्च रहेको छ त्यो त टाइम बााउन्ड हुन्छ किन टाइम बााउन्ड हुन्छ भन्दाखेरि हामीले समस्या भोगिरहेको छ भनेदेखि त्यो जुन समस्यालाई चाहिँ इमिडिएटली चाहिँ कसरी सल्युसन गर्नुपर्छ भन्ने तरिकाले त हामीले सोचेर त रिसर्च गर्नुपर्ने हुन्छ नि त त्यसैको लागि चाहिँ हामीले धेरै समय अवधि हुँदैन नि त त्यही भएर चाहिँ टाइम बााउन्ड राख्यो भनेदेखि त्यस्तो अवस्थामा त्यस्ता जुन प्रब्लमहरूलाई चाहिँ हाम्रो सहजै ढङ्गबाट हामीले छिटो त्यसलाई सल्भ गर्न सक्छौँ र त्यो समस्याबाट हामी छुटकारा पाउन सक्छौँ नि त त्यसै कारणले गर्दाखेरि चाहिँ जुन हाम्रो अप्लाइड रिसर्च चाहिँ टाइम बााउन्ड चाहिँ हुने गरिन्छ चा। है त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त त्यसै कारणले गर्दाखेरि कुनै पनि थ्योरी हरूसँग चाहिँ रिलेटेड भएर चाहिँ अहिले हुँदैन नि त जस्तो कुनै पनि थ्योरी चाहिँ कसैले डेभलप गर्न थालेछ भनेदेखि था। त्यसको लागि चाहिँ अब रिसर्च गर्दैछ भनेदेखि चा उसले चाहिँ जति पनि समय लिन सक्यो तर कुनै पनि प्रब्लम सल्युसन गर्नको लागि त हामीले रिसर्च त सक्भर त छिटो गर्नु पऱ्यो है जति पनि समय अवधि तोकिएको हुन्छ अथवा कुनै पनि रिजनेबल समय हुन्छ त्योभित्र त गर्नुपऱ्यो नि त त्यसै कारणले गर्दाखेरि का है त र यसरी हेर्दाखेरि हाम्रो यहाँ रहेको रहे रहे छ अप्लाइड है त अप्लाइड रिसर्च यता चाहिँ भइहालेँ यता केही भयो भनेदेखि हजुरहरूले फेरि आफै करेक्ट गर्नु होला मैले चाहिँ गरेन है त अप्लाइड यो पेनले गर्दाखेरि यस्तो भयो अप्लाइड रिसर्च इज के भयो त हाम्रो यसमा इज टाइम टाइम बााउन्ड है त यति लेखेर मैले यसलाई इन गरिदिइहालेँ यति नै रहेको छ है ल एकदमै राम्रोसँग पढ्नु होला है हजुरहरूले जस्तै अब एकदमै जस्तै ए भनौँ न आफू नै एकदमै अनि एक्टिभली इन्भल्भ भयो भनेदेखि चाहिँ म चाहिँ हजुरहरूलाई अझै पनि ज्ञान दिन सक्छु है अब जस्तै जस्तै अब रिसर्चको बारेमा पनि हल्का आफूले पनि लेख्नु पर्नु होला है त नभए नेक्स्ट क्लासमा जुन रिसर्चको पनि मैले डेफिनेसन लेख्दिनँ नभए चाहिँ म्यानेजमेन्ट जुन म्यामले चाहिँ म्यानेजमेन्ट रिसर्चमा जानुभयो डाइरेक्ट भन्नु होला र विशेष गरी हामीलाई चाहिने भनेको म्यानेजमेन्ट रिसर्च नै हो तर नर्मली यसरी बुझ्दाखेरि रिसर्च भन्ने बित्तिकै चाहिँ के हो त एउटा सिस्टमेटिक र एउटा हाम्रो जुन एकदमै क्रिटिकल इन्भेस्टिगेसन पनि हुने गरिन्छ जस अन्तर्गत रिसर्च अन्तर्गत चाहिँ र त्यसै गरी यसमा चाहिँ अब रिसर्चमा त अनुसन्धानै गर्ने हो भने त त्यो अनुसन्धान गर्नको लागि चाहिँ विभिन्न प्र प्रक्रियाहरूलाई विभिन्न प्रोसेसहरूलाई फलो गर्दै विभिन्न प्रोसिडर्सहरूलाई चाहिँ अप्लाइड गर्दै चाहिँ हामीले धेरै नलेजहरूदेखि लिएर जस्तै हामी धेरै कन्सेप्टहरू लाई कभर गर्ने गरेर भनौँ न त्यो कन्सेप्टहरूलाई चाहिँ लिएर चाहिँ धेरै डाटाहरू कलेक्ट गरेर त्यसलाई एनालाइसिस गर्नुको साथसाथै हामीले एउटा अल्टिमेट रिजन निकाल्छौँ नि त हो त्यो कुराहरू रहेको छ रिजर् जुन हाम्रो रिसर्चको पनि कहिले काहीँ टु मार्क्समा सोधिएको छ र आजलाई चाहिँ यति नै गरौँ नेक्स्टमा चाहिँ यदि हजुरहरूलाई रिसर्चको पनि डेफिनेसनको आवश्यकता छ भनेदेखि चाहिँ लेखौँला नि त हामीले पढौँला है त र आजलाई चाहिँ यति नै गरौँ है त राम्रोसँग पढ्नु होला यो चाहिँ जुन हाम्रो रिसर्च बिजनेस रिसर्च मेथड चाहिँ हाम्रो फर्स्ट क्लास रहेको थियो र हामी नेक्स्ट क्लासमा चाहिँ अब सकभर भएर हाम्रो यो जुन धेरै पनि छैन छिटो छिटो गरेर सघाउँछ है त यसलाई ल आजलाई चाहिँ हामी यति नै गरौँ